तुर्किएका लिङ्गमेरी र पुलिसले दक्षिणपूर्वी दियारबाकिर प्रान्तमा संयुक्त कार्यवाहीमा प्रतिबन्धित कुर्दिस्तान वर्कर्स पार्टी पीकेकेका दुई वरिष्ठ सदस्यहरूलाई मारेको दावी गरेका छन्। जिराव टास कोड नाम हेबुन पिरो आमेड र फेहमी बास्कर कोड नेम बोटान दियारबाकिरको लाइस जिल्लाको ग्रामीण इलाकामा गरिएको अपरेसनमा मारिएका थिए। आन्तरिक मन्त्री अली यर्लिकायले सदस्यहरूले कथित रूपमा छवटा आक्रमणमा भाग लिएका बताए, जसमा तीन सुरक्षा अधिकारी र पाँच सर्वसाधारण मारिएका थिए। तुर्किएका मन्त्रीले हेलिकप्टर र ड्रोनहरू समावेश गर्ने कार्यहरू देखाउने भिडियो पनि जारी गरेका छन्। चीनले अन्तर्राष्ट्रिय वैज्ञानिक र संस्थाहरूलाई विश्वव्यापी सहयोग बढाउन 12 आणविक अनुसन्धान केन्द्र र परीक्षण प्लेटफर्महरू खोलेको छ। यसमा चाइना एडभान्स्ड रिसर्च रिएक्टर, नयाँ पुस्ताको टोकामाक यन्त्र हुआन लिउ 3 र बेसान भूमिगत अनुसन्धान प्रयोगशाला समावेश छ। चिनिया आणविक ऊर्जा प्राधिकरण सीएईएका उपाध्यक्ष लिउ जिङले अन्तर्राष्ट्रिय सम्मेलनको छेउमा भएको बैठकमा जानकारी दिए। ग्रिकको तेल प्रशोधन केन्द्रमा आगलागी भएको छ। एथेन्सबाट करिब 70 किलोमिटर पश्चिममा रहेको कोरिन्थ सहर नजिकैको मोटर आयल रिफाइनरी परिसरमा मङ्गलबार आगलागी भएको स्थानीय अधिकारीहरूले बताएका छन्। स्थानीय दमकलका अनुसार कुनै मानवीय क्षति भने नभएको जनाएको छ। ग्रिकका नागरिक सुरक्षा अधिकारीहरूले यस क्षेत्रका बासिन्दाहरूलाई सावधानीका रूपमा बाहिर निस्कन सल्लाह दिएका छन्। नेदरल्यान्ड्सले संसदीय वर्षको परम्परागत उद्घाटन समारोहमा आफ्नो वार्षिक भाषण दिने क्रममा नेदरल्यान्ड्सले कडा आप्रवासन नीति अप्नाउने राजा विलियम एलेक्जेन्डरले बताएका छन्। नयाँ संसदले प्रधानमन्त्री डिक सुफको नेतृत्वमा नयाँ गठबन्धन सरकारलाई स्वागत गरेको छ। परम्परागत रूपमा संसदीय वर्षको पहिलो दिन सेप्टेम्बरको तेस्रो मङ्गलबार हेगको डच प्रशासनिक केन्द्रमा आयोजित गरिएको थियो। जुलाईमा पहिलोपटक गठन भएको नयाँ सरकारमा पार्टी फर फ्रिडम, नयाँ सामाजिक सम्झौता, पिपुल्स पार्टी फर फ्रिडम एन्ड डेमोक्रेसी र किसान नागरिक आन्दोलन थिए। गत शुक्रबार गठबन्धनले आफ्नो नीति कार्यक्रम प्रस्तुत गर्यो, जसले शरण र आप्रवासनमा बलियो नियन्त्रणलाई प्राथमिकता दिएको छ। आफ्नो सम्बोधनमा यो भावनालाई प्रतिद्वन्दित गर्दै राजा विलियम एलेक्जेन्डरले आगामी वर्षहरूमा शरण संख्या घटाउने सरकारको मनसायलाई जोड दिए। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसी र जोर्डनका राजा अब्दुल्लाह द्वितीयले मङ्गलबार गाजापट्टीमा जारी इजरायली युद्ध र वेस्ट ब्याङ्कमा बढ्दो उल्लङ्घनका खतराहरूबारे चेतावनी दिए। फोनवार्ताको क्रममा दुई नेताहरूले भर्खरै भएका घटनाक्रमहरूले द्वन्द्व बढाउने र यस क्षेत्रका सबै मानिसहरूलाई साथै अन्तर्राष्ट्रिय शान्ति र सुरक्षामा नकारात्मक असर पार्ने कुरामा जोड दिए। उनीहरूले प्यालेस्टाइनी कारणलाई कमजोर पार्ने वा प्यालेस्टाइनीहरूलाई विस्थापित गर्न बाध्य पार्न, प्यालेस्टाइनी क्षेत्रहरूलाई बस्न नसक्ने क्षेत्रमा परिणत गर्ने सबै प्रयासहरूलाई अस्वीकार गरे। दुवै नेताले युद्ध तत्काल अन्त्य गर्नुपर्ने र गाजालाई विनाशकारी मानवीय प्रकोपबाट जोगाउनु पर्नेमा जोड दिए। लेबननमा विद्रोही समूह हिजबुल्लाका सदस्यहरूले सञ्चारका लागि प्रयोग गर्ने हाते माध्यम पेजर विस्फोट हुँदा एक बालकसहित 9 जनाको ज्यान गएको छ। लेबननका स्वास्थ्य मन्त्रीले दिएको जानकारी अनुसार बेरुत र अन्य क्षेत्रमा भएका विस्फोटको घटनामा इरानका लागि लेबननका राजदूतसहित 2,800 जना घाइते भएका छन्। इरानले समर्थन गरेको हिजबुल्ला समूहले हिजबुल्लासँग सम्बन्धित सङ्घ संस्थामा आबद्ध कर्मचारीले प्रयोग गरेका पेजरहरू विस्फोट भएको भन्दै एक बालकसहित आफ्ना 8 जना लडाकुको ज्यान गएको दावी गरेको छ। हिजबुल्लाले यो आपराधिक आक्रमण इजरायलले गरेको आरोप लगाउँदै न्यायपूर्ण बदला लिने चेतावनी समेत दिएको छ। यस घटनाबारे इजरायली सेनाले भने अहिलेसम्म कुनै प्रतिक्रिया दिएको छैन। विस्फोट हुनु केही घण्टा अघि इजरायलको सुरक्षा क्याबिनेटले देशको उत्तरमा भइरहेका हिजबुल्लाका आक्रमणहरू रोक्ने र विस्थापित नागरिकलाई सुरक्षित रूपमा घर फर्काउने लक्ष्य रहेको घोषणा गरेको थियो। संयुक्त राष्ट्रसङ्घले लेबननमा भएका पछिल्ला घटनाहरूलाई अत्यन्तै चिन्ताजनक रहेको भन्दै आएको छ। गएको वर्ष अक्टोबर 7 गाजामा इजरायल र विद्रोही समूह हमासबीच युद्ध सुरु भए यता इजरायल लेबनन सीमामा दैनिक रूपमा झडप हुँदै आएको छ। हिजबुल्लाले हमास समर्थित प्यालेस्टाइनी समूहको समर्थन गरिरहेको छ। अमेरिकी पूर्व राष्ट्रपति तथा रिपब्लिकन पार्टीका तर्फबाट नोभेम्बरमा हुन लागेको राष्ट्रपति निर्वाचनका उम्मेद्वार डोनाल्ड ट्रम्पले आउँदो हप्ता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्ने भएका छन्। मोदी आगामी हप्ता 3 दिने अमेरिका भ्रमणमा जाँदैछन्। उनी सेप्टेम्बर 21-23 अमेरिका भ्रमणमा रहनेछन्। यसै क्रममा मोदीसँग आफूले भेट्ने ट्रम्पले भनेका छन्। भेटघाटबारे ट्रम्पले धेरै जानकारी उपलब्ध गराएका छैनन्। मोदी अमेरिकी राष्ट्रपति जो बाइडेनले आयोजना गर्न लागेको क्वाड सम्मेलनमा भाग लिन अमेरिका जान लागेका हुन्। क्वाड लिडरहरूको सम्मेलनमा नरेन्द्र मोदी बाहेक अस्ट्रेलियाका प्रधानमन्त्री एन्टोनी अल्बानिज र जापानी प्रधानमन्त्री फुमियो किसिदा पनि सहभागी हुनेछन्। 4 नेताहरूको यो 4th शिखर सम्मेलन हो। सम्मेलनमा नेताहरूले विगत 1 वर्षमा भएका कामको प्रगतिको समीक्षा गर्नेछन्। यसमा नेताहरूले इन्डो पेसिफिक क्षेत्रका देशहरूलाई उनीहरूको विकास लक्ष्यहरू पूरा गर्न मद्दत गर्न आगामी वर्षको एजेन्डा तय गर्नेछन्। आगामी वर्ष हुने क्वाड सम्मेलनको आयोजक भारत हुनेछ। क्वाड समूहमा भारत, अमेरिका, जापान र अस्ट्रेलिया रहेका छन्।